ल हेर त हामीले हिजो कहाँ के पढेको थियौँ हिजो हामीले सेमिकन्डक्टर भनेको के हो पढ्यौँ है त्यसको टाइप्स पढ्यौँ त्यसको तीनटा एनर्जी ग्याप पनि पढ्यौँ न याद छ के छ भन त तीनटा के हो के हो conduction band, orbit and energy gap, and valence band, energy gap. ठिक छ सबभन्दा धेरै कसको हुन्छ रे ग्याप insulator, त्यसपछि semiconductor, सेमिकन्डक्टर त्यसपछि कसको हुन्छ त्यसपछि conductor, ओभरल्याप नै हुन्छ क्लियर Yes, sir. इन्सुलेटर कति हुन्छ भ्यालु 5 to 15 त्यसपछि फर्बिडन ब्यान्ड कति हुन्छ silicon को 1.1, Silicon को लागि 1.1 अनि जर्मनीलाई कति त 0.7 त्यसो होल्स भने पढ्यो होल्स भनेको के हो रिमेनेन्ट्स अफ द के त इलेक्ट्रोन इन द भ्यालेन्स ब्यान्ड ठीक छ अनि सेमिकन्डक्टर भनेको मेटल जसको इलेक्ट्रिक कन्डक्टिभिटी केमा पर्छ त कन्डक्टर र इन्सुलेटरको बीचमा पर्छ डोपिङ भनेको के हो त इन्टेन्सनली हामीले के हाल्ने हो त प्युरिटी हाल्ने हो impurities, ठीक छ इम्प्युरिटी हाल्ने हो केमा हाल्ने हो त इन्ट्रिन्सिक कि एक्सट्रिन्सिकमा intrinsic, इन्ट्रिन्सिकमा हाल्ने अनि एक्सट्रिन्सिक बनाउने ठीक छ अरु हामीले पढ्यौं अनि इन्ट्रिन्सिकमा के हुन्छ त यसमा चाहिँ यसको इलेक्ट्रिकल कन्डक्टिभिटी के कारणले गर्दा हुन्छ केले गर्दा हुन्छ टेम्परेचरले गर्दा मात्र हुन्छ हैन त्यसपछि गएर उसमा चाहिँ के हुन्छ त टेम्परेचर र नेचर अफ मटेरियलले गर्दा हुन्छ impurities, नेचर अफ इम्प्युरिटी त्यही होला अनि यसको करेन्ट केले गर्दा हुन्छ होल्सले गर्दा यसमा दुईटै हुन्छ होल्सले गर्दा नि हुन्छ अनि केले गर्दा हुन्छ इलेक्ट्रोनले गर्दा इलेक्ट्रोनले बुझ्यो नि यो के हो इन्ट्रिन्सिक एक्सट्रिन्सिक इन्ट्रिन्सिक intrinsic, यो के हो extrinsic, एक्सट्रिन्सिक एक्सट्रिन्सिकमा कुन पी टाइप कि एन टाइप पी टाइप किन यसमा के छ बोरोन छ बी बोरोन एल्युमिनियम ग्यालियम इन्डियम थ्यालियम सबै आयो नि के भयो त पी टाइप भयो मैले सिकाएको थिएँ नि ब्रिङ अल ग्यालेक्सी इन थर्मेल यस त्यस पछाडि गएर यो के हो त पिआइसी फस्फोरस आयो के हुन्छ n type, एन टाइप न्युजपेपर आज सबै बिक्यो थाहा छ नि त ल अब हामीले यति पढ्यौँ है अब पिएन जंक्सनमा जाउँ है त धेरै कुरा छ यसमा ओके ठीक छ अब हेर यहाँनिर भन्दैन तिमी ध्यान लगाएर है पिएन जंक्सन डायोड भनेको के हो त यो चाहिँ क्रिस्टल अफ के हो सेमिकन्डक्टर हो के हो क्रिस्टल अफ सेमिकन्डक्टर जुन चाहिँ हामीले सिलिकन मोस्टली युज गर्छौं तर कहिले कहिले जर्मानियम र ग्यालियम पनि युज गर्न सक्छौं है अनि यसमा के हुन्छ त इम्प्युरिटी हालिन्छ हामीले थाहा छ ठीक छ अनि हालेर एउटा एन टाइप बनाउँछौं अनि अर्को साइडमा चाहिँ फेरि इम्प्युरिटी हालेर के बनाउँछौं त पी टाइप बनाउँछौं हामीले पढिसक्यौं यो कुरा है पी टाइप र एन टाइप मिलाएर के बनाउँछ हामीले पिएन जंक्सन बनाउँछौं है ठीक छ जब दुईटा मेटल एन टाइप र पी टाइपलाई हामी सँगै राख्छौं एउटा के हुन्छ त एउटा मोमेन्टरीली के हुन्छ त फ्लो अफ इलेक्ट्रोन्स फ्रम एन साइड टु पी साइड के हुन्छ त जसमा चाहिँ इलेक्ट्रिक यो चार्ज क्यारियर्सहरु के हुन्छ जम्मा भएको हुन्छ त्यसलाई हामी के भन्छौं त डिप्लेसन लेयर भन्छौं ठीक छ अब पढाउँछु यो हेर यहाँनिर एकछिन हेर यहाँनिर जस्तै यसमा हेर देखिरहेको यो एकदम ध्यान लगाएर है देखिरहेको यसमा हेर के लेखेछु मैले हेर त P type silicon, N type silicon, anode and cathode are joined. मन्जुको माइक डिस्टर्बिङ हुँदैछ के हो ल हेर अब हामीले के बुझ्नु पर्यो नि पी टाइममा के पाइन्छ रे मेजर चार्ज क्यारियर हिजो मैले भन्थे के हो मेजर चार्ज क्यारियर यसमा
के हो Holes. होल्स हो के हो रे Holes. होल्स यसमा के पाइन्छ होल्स पाइन्छ है यसमा के पाइन्छ होल्स Hole. ठीक छ यसमा के पाइन्छ होल यसमा के पाइन्छ होल के पाइन्छ यसमा होल यसमा के पाइन्छ होल यसमा के पाइन्छ होल यसमा के पाइन्छ होल यसमा के पाइन्छ होल्स Hole. ठीक छ यसो मेजोरिटी चार्ज क्यारियर के हो त होल्स पी टाइपमा ठीक छ अनि अलिअलि के पाइन्छ यसमा इलेक्ट्रोड के पाइन्छ इलेक्ट्रोन्स पाइन्छ के पाइन्छ इलेक्ट्रोन्स Little इलेक्ट्रोन्स यो कालो कलर लेखेको छ इलेक्ट्रोन है अलिअलि इलेक्ट्रोन पाइन्छ बुझिरह अनि एन टाइममा के पाइन्छ धेरै यसमा चाहिँ इलेक्ट्रोन्स पाइन्छ बढी के पाइन्छ इलेक्ट्रोन्स पाइन्छ बुझिरह यसमा के पाइन्छ त इलेक्ट्रोन्स पाइन्छ क्लियर इलेक्ट्रोन्स पाइन्छ बा बुझ्यो नि अनि यसमा अलिअलि के पाइन्छ त यसमा अलिअलि होल्स पाइन्छ यसमा के पाइन्छ अलिअलि होल्स Holes. बुझिरहेको छ यहाँसम्म Yes, sir. अब एकदम ध्यान लगाएर यहाँनिर है अब के हुन्छ भन्दा यसमा सुन यहाँनिर यसमा के हुन्छ भन्दाखेरि यो जुन चाहिँ यो के हो रे यो के हो होल्स यो के हो होल्स यो के हो कालो यसमा कालो के हो Electrons. Electrons. Electron. Electrons. यो चाहिँ इलेक्ट्रोन है यो चाहिँ होल्स भयो यो जुन चाहिँ यो होल्स भयो एच होल्स भयो यो चाहिँ के भयो त इलेक्ट्रोन भयो है अब के हुन्छ भन्दाखेरि यो चाहिँ मुभमेन्ट हुन्छ अब यो होल्सहरु चाहिँ कता जान खोज्छ भन्दा यसमा होल्स धेरै छ नि यसमा होल्स थोरै छ भनेपछि होल्सहरु कता जान खोज्छ यता जान खोज्छ कुरा बुझिरहेको छु यो कता जान खोज्छ यता जान खोज्छ ठीक छ सिमिलरली फेरि इलेक्ट्रोन्सहरु कता जान खोज्छ यो साइडमा आउनु खोज्छ कता आउनु खोज्छ यो साइडमा कुरा बुझिरह यसमा चाहिँ होल्स बढी छ यसमा के बढी छ Electrons. इलेक्ट्रोन्स बढी छ अब के हुन्छ होल्स चाहिँ एन टाइपतिर जान खोज्छ इलेक्ट्रोन्स चाहिँ कहाँ जान खोज्छ पी P टाइपतिर जान खोज्छ type tira. कुरा बुझिरह यहाँसम्म Yes, sir. यसलाई भन्छ डिफ्युजन भन्छ हामी यसलाई डिफ्युजन भइरहेछ जस्तो कुरा बुझिरह अब यहाँनिर के हुन्छ भन्दा ध्यान सुन अब है एउटा लेयरमा चाहिँ यहाँनिर होल्स बढी छ कि इलेक्ट्रोन यसमा इलेक्ट्रोन बढी छ यसमा होल्स बढी छ यो लेयरमा चाहिँ अब इलेक्ट्रोन यहाँ बस्छ अब है यहाँनिर होल्स यता आएर बस्छ ठीक छ होल्स चाहिँ यहाँ आएर बस्छ यसमा के आयो इलेक्ट्रोन आएर बस्यो यसमा के आएर बस्यो होल्स आएर बस्यो बुझ्यो बुझ्दैन क्लियर अनि यो लेयरलाई हामी अब के भन्छौँ त यो लेयरलाई हामी के भन्छौँ अब यसलाई हामी भन्छौँ डिप्लिसन लेयर यसले के भन्छ हामीले Depletion layer. बुझिरह Yes, sir. डिप्लेसन लेयर भनेको के भन्दाखेरि पिएन जंक्सनमा पी टाइपमा चाहिँ इलेक्ट्रोन्सको लेयर एन टाइपमा चाहिँ होल्सको त्यो लेयर भन्छ त्यो लेयरको हामीले कम्बाइनली हामी के भन्छौँ त्यसलाई डिप्लेसन लेयर भन्छौँ त्यसलाई के भन्छ हामी डिप्लेसन लेयर भन्छौँ बुझिरहेको छु बुझ्यो नि अब डिप्लेसन लेयर फेरि के हुन्छ भन्दाखेरि डिप्लेसन लेयरमा डेभलप हुने हेर्नुहोस् सुन है डिप्लेसन लेयरमा डेभलप हुने पोटेन्सियल हामी के भन्छौँ त बेरियर पोटेन्सियल भन्छौँ त्यसलाई के भन्छ हामीले के भन्छ यसलाई Barrier potential. Barrier potential. बेरियर पोटेन्सियल भन्छ कुरा बुझ्यो डिप्लेसन लेयरमा डेभलप हुने पोटेन्सियल हामी के भन्छौँ त बेरियर पोटेन्सियल भन्छौँ कुरा बुझ्यो अब यो पिएन जंक्सनको चाहिँ सुन ध्यान लगाएर पिएन जंक्सनको चाहिँ यसको चाहिँ सिम्बल के हुन्छ भन्दाखेरि यो सिम्बल हुन्छ ट्रायंगल छ ट्रायंगल माथि हेर्दै के छ यो सिधा छ नि सो कुरा बुझ्यो नि यसलाई हामी के भन्छौँ त यसलाई हामी के भन्छौँ पिएन जंक्सनको सिम्बल भन्छौँ है त यस्तो ट्रायंगल बनाउने ट्रायंगलमा यो गर्ने बुझ्यो नि Yes. गएर कसको कुरा बजिरह
हेर के बासिरह कुखुरा बासिरहेको कसको ल हेर बुझ्यो नि यो अब यो भनेको के रहेछ भन्दाखेरि पी टाइप र एन टाइपको अर्थ बुझ्यो नि पी टाइप भनेको के हो त यसमा चाहिँ होल्स बढी हुने इलेक्ट्रोन्स कम हुने तर यो होल्स यता गएर बस्छ एन टाइपमा अनि यसमा इलेक्ट्रोन चाहिँ कहाँ छ यतापट्टि बस्छ जसले कि डिप्लेसन लेयर बनाउँछ डिप्लेसन लेयर बनाएपछि के भन्छ ब्यारियर पोटेन्शियल भन्छ यहाँसम्म बुझिरहेको छु अब हामी पढ्छौँ के भन्दाखेरि बायसिङ भन्ने पढ्छौँ बायसिङ भनेको के हो सिम्पली भाषामा भन्दाखेरि जोड्ने सर्किटमा जोड्ने बित्तिकै त्यसलाई के भन्छ हामीले बायसिङ भन्छौँ कुरा बुझिरह सर्किटमा जोड्ने बित्तिकै के हुन्छ त्यसलाई बायसिङ भन्छ जस्तै हेर यहाँनिर यो पी छ एकछिनलाई मेटौँ यो पी छ यसलाई पीलाई मैले यो पीलाई मैले पोजिटिभमा जोडेँ र एनलाई मैले नेगेटिभमा जोडेँ भने यसलाई हामी के भन्छौँ त यसलाई भन्छ फरवर्ड बायसिङ सुन पहिला बसेर बायसिङ भनेको बुझौँ बायसिङ भनेको के भन्दाखेरि कनेक्सन टु सर्किट के रे कनेक्सन टु द सर्किट बुझ्यो नि सर्किटमा जोड्ने बित्तिकै के भयो त बायसिङ भयो कुरा बुझ्यो जस्तै यहाँनिर अब मैले अविनाशलाई तारमा जोड्दियो भने के भयो अविनाश बायसिङ भयो ठीक छ सर्किटमा जोड्ने बित्तिकै क्लियर यस सर पुरै क्लियर Yes, sir. अब पीलाई पोजिटिभमा जोड्यो भने र एनलाई नेगेटिभमा जोड्यो भने त्यसलाई हामी भन्छौँ फरवर्ड बायसिङ त्यसलाई के भन्छ हामीले फरवर्ड बायसिङ कुरा बुझ्यो नि यसलाई पीलाई पोजिटिभमा यो पी हो नि एन हो नि पीलाई पोजिटिभमा जोड्यो एनलाई नेगेटिभमा जोड्यो भने त्यसलाई हामी के भन्छौँ त फरवर्ड बायसिङ के भन्छ यसलाई फरवर्ड बायसिङ बुझिरहेको छौ Yes, sir. अब अर्को अब रिभर्स बायसिङ भनेको के होला त्यसो भए गेस गर्दा रिभर्स बायसिङ भनेको के होला P-लाई negative. पीलाई एनसँग अनि नेगेटिभ टर्मिनलसँग अनि एनलाई पोजिटिभ टर्मिनलसँग बुझ्यो नि अब यसलाई म एकचोटि हेर फेरि यहाँ रब गरेर भन्छु है यसलाई सुन त अब रिभर्स बायसिङ भनेको कस्तो भन्दाखेरि पीलाई हामीले नेगेटिभमा जोड्ने पीलाई केमा जोड्ने अब नेगेटिभमा र एनलाई केमा जोड्ने त अब पोजिटिभमा पीलाई केमा जोड्ने नेगेटिभमा र एनलाई केमा जोड्ने त पोजिटिभमा यसलाई हामी के भन्छौँ त यसलाई भन्छ रिभर्स बायसिङ यसलाई के भन्छ हामीले रिभर्स बायसिङ कुरा बुझेन यसलाई के भन्छ हामीले रिभर्स बायसिङ बुझ्यो Yes, sir. ल अब हामी फरवर्ड बायसिङमा के हुन्छ रिभर्स बायसिङमा के हुन्छ नि पढ्छौँ है त ठिक छ यहाँसम्म Yes, sir. बुझिरहेको छ नि मैले के पढाएँ अहिले मैले के पढाएँ भन्दाखेरि पी टाइममा के बढी हुन्छ पी टाइममा होल्स बढी हुन्छ एन टाइममा के बढी हुन्छ इलेक्ट्रोन्स बढी हुन्छ अनि त्यसमा अलिअलि के हुन्छ त यसमा अलिअलि के हुन्छ त पी टाइपमा चाहिँ अलिअलि इलेक्ट्रोन्स हुन्छ यसमा अलिअलि के हुन्छ होल्स हुन्छ अनि के हुन्छ इलेक्ट्रोन यता जान खोज्छ होल्स यता जान खोज्छ जस कारणले गर्दा यहाँनिर इलेक्ट्रोनहरू बस्छ त्यस कारणले गर्दा यसमा के बस्छ होलहरू बस्छ र यहाँ के बन्छ त डिप्लेसन लेयर बन्छ त्यो डिप्लेसनमा डेभलप भएको पोटेन्सियललाई के भन्छ त ब्यारियर पोटेन्सियल भनिन्छ भनेर यहाँसम्म पढाएँ मैले ठिक छ त्यस पछाडि मैले के पढाएँ भन्दाखेरि यसलाई बायसिङ भन्ने पढाएँ बायसिङ भनेको के हो त सेमिकन्डक्टरलाई सिम्पली सर्किटमा जोड्ने हो यदि मैले पीलाई पोजिटिभमा जोड्यो भने र एनलाई नेगेटिभमा जोड्यो भने त्यसलाई भन्छ फरवर्ड बायसिङ र यदि मैले यसलाई पीलाई नेगेटिभमा र एनलाई पोजिटिभमा जोड्ने यसलाई के भन्छु मैले रिभर्स बायसिङ क्लियर यति पढाएँ मैले अहिले यस सर अब फरवर्ड बायसिङ हुँदा यसमा के हुन्छ त भन्ने कुरा पढौँ है त ठिक छ यसमा हेर त के छ यसमा हेर त यो के हो फरवर्ड बायसिङ रिभर्स बायसिङ के लेखेको छ हेर त के फरवर्ड भन्छ बायसिङ अब अहिले मैले भनिसक्यो फरवर्ड बायसिङ भनेको के हो पोजिटिभ टर्मिनललाई केमा जोड्ने पी साइडसँग साइडमा जोड्ने ठीक छ
अनि त्यहाँबाट नेगेटिभ टर्मिनल केमा जोड्ने N side. नेगेटिभ अब एकदम इम्पोर्टेन्ट कुरा यो छ है यसमा जुन कन्डक्सन हुन्छ त्यो चाहिँ के कारणले गर्दा हुन्छ ड्यू टु द माइग्रेसन अफ द मेजोरिटी चार्ज क्यारियर यो चाहिँ एकदम याद गर्नु पर्यो है के हुन्छ यसमा यो याद गर्नु यो पोइन्ट याद गर त यो कन्डक्सन केले गर्दा हुन्छ यसमा मेजोरिटी चार्ज क्यारियरले गर्दा हुन्छ ठीक छ अनि सर यो अहिले लाइभमा कुरा नगर है अहिले पछि क्लास सकेपछि कुरा गरौँ ल त्यहाँ त यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा माइग्रेसन केले गर्दा हुन्छ मेजोरिटी चार्ज क्यारियरले गर्दा हुन्छ के हुन्छ मेजोरिटी चार्ज क्यारियरले गर्दा यो भने के हो पी टाइममा के हुन्छ भन्नु त Hole हुन्छ. होल पी टाइममा चाहिँ बढी के हुन्छ होल्स Holes. इलेक्ट्रोन्स अलिअलि हुन्छ है त्यस पछाडि गएर यसमा के हुन्छ इलेक्ट्रोन्स हुन्छ अलिअलि होल्स हुन्छ अब मैले फरवर्ड बाइसमा जोड्यो भने यदि मैले फरवर्ड बाइसमा जोड्यो भने के हुन्छ त को मुभ हुन्छ होल्स कि इलेक्ट्रोन पीबाट होल्स मुभ हुन्छ होल्स अनि एनबाट को मुभ हुन्छ इलेक्ट्रोन इलेक्ट्रोन मुभ हुन्छ किन फरवर्ड बाइसिङमा मेजोरिटी चार्ज क्यारियरले माइग्रेसन गर्छ क्लियर अनि अर्को एकदमै इम्पोर्टेन्ट पोइन्ट साइज अफ डिप्लेसन लेयर डिक्रिज यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है भेरी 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 इम्पोर्टेन्ट है डिप्लेसन लेयरको साइज यसमा के हुन्छ त घट्छ फरवर्ड बाइसिङमा के हुन्छ त फरवर्ड बाइसिङमा के हुन्छ डिप्लेसन लेयरको साइज घट्छ है याद गर डिक्रिजेस बिर्सिनु भने के हुन्छ डिक्रिजेस के हुन्छ डिक्रिजेस कुरा बुझ्यो के हुन्छ डिक्रिजेस यो बिर्सिनु भने यसमा के हुन्छ फरवर्ड बाइसिङ गर्दाखेरि डिप्लेसन लेयरको साइज के हुन्छ डिक्रिज हुन्छ बुझिरहेको छौ सर कसरी म भन्छु बुझ्यो नि अनि यहाँनिर पोइन्ट त याद भयो नि तिमीलाई एस सर ल त है म भन्छु अब कसरी हुन्छ जस्तै यतापट्टि हेर है त यो के हो त हेर त यो अहिले मैले भनेको कुरा है त्यहाँलाई है के छ यसमा जस्तै यो पी टाइप भयो यो एन टाइप भयो यो जुन सेतो सेतो छ नि ठीक छ यो सेतो सेतो भनेको चाहिँ होल्स हो है अनि यो पहिलो जस्तो ब्राउन छ नि यो चाहिँ के हो त इलेक्ट्रोन है यो होल्स ठीक छ अनि यो बिचमा के भएको छ हेर त्यो मैले भन्छ यतापट्टि इलेक्ट्रोन आएर बस्छ यतापट्टि के आएर बस्छ होल्स आएर बस्छ यो लेयरलाई हामीले के भन्छौँ डिप्लेसन लेयर भन्छौँ होइन बुझेछ नि यहाँसम्म अब जब यसलाई फरवर्ड बाइसमा जोड्यो फरवर्ड बाइस हो कि होइन पिटा केमा जोड्या पोजिटिभमा जोड्या एनलाई केमा जोड्या नेगेटिभमा जोडिराख्यो नि हामीले क्लियर यस सर अब फरवर्ड बायस भयो के हुन्छ भन्दाखेरि अब यो चाहिँ जुन मोमेन्ट अड्किएको थियो नि जस्तै हुनु यहाँ के हुन्थ्यो इलेक्ट्रोन चाहिँ यहाँबाट यहाँ जानुपर्ने हो नि यसलाई अनि यो चाहिँ यहाँबाट यहाँ जानुपर्ने हो कि नै अपोजिट अब फरवर्ड बायस गर्यो भने के हुन्छ भन्दाखेरि यो जुन चाहिँ लेयरमा बनेको छ नि कुरा अड्किरहेको छ नि अहिले यो चाहिँ अब कता जान्छ त यता मुभ हुन थाल्छ यो कता मुभ हुन थाल्छ त अब यता मुभ हुन थाल्छ कुरा बुझ्यो ल सुन त यहाँनिर सुन है जब फरवर्ड बायस हुन्छ फरवर्ड बायस भएपछि के हुन्छ त भन्दाखेरि यतापट्टिको यो इलेक्ट्रोन चाहिँ आफ्नो ठाउँमा जान्छ होल्स पनि आफ्नो ठाउँमा जान्छ जस कारणले जुन चाहिँ डिप्लेसन लेयर बनिरहेको थियो नि अब यहाँनिर न इलेक्ट्रोन रह्यो न होल्स रह्यो भनेपछि डिप्लेसन लेयर के हो बिस्तारै के भयो घट्दै जाने भयो कि भएन यता जान्छ यो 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 यता जान्छ नि सो त्यस कारणले गर्दा के हुन्छ त यो डिक्रिज हुन्छ बुझिरहेको छ यहाँसम्म क्लियर यस सर ल यो चाहिँ बुझ्नु पर्यो अब मैले तीनटा कुरा भने फरवर्ड बायसिङ हुँदा फर्स्ट पोइन्ट के बुझ्नु पर्यो भन्दाखेरि पी लाई पोजिटिभमा जोड्छौँ एन लाई नेगेटिभमा जोड्छौँ कन्डक्सन केले गर्दा हुन्छ मेजोरिटी चार्ज क्यारियर बिर्सिनु भएन यो दिमागमा एकदम याद हुनु मेजोरिटी चार्ज क्यारियरले गर्दा हुन्छ मेजोरिटी चार्ज क्यारियरले सर बुझिएन के बुझेन नानी
त्यो अलि भर्खर भन्नुभयो नि त्यो साइज घट्छ भनेर त्यसको डिप्लेसन लेयरको ए ल सुन ज्योति यस्तो हुन्छ अनि अब म त्यही पोइन्टमा आउँछु डिप्लेसन लेयरको साइज कसरी घट्छ पहिला यसो डिप्लेसन लेयर केले भन्छ भन त नानी होल्स र इलेक्ट्रोन्सको इलेक्ट्रोन्स होल्सले बन्ने हो नि त अब यहाँ के भएर त यतापट्टि साइडमा इलेक्ट्रोन छ यतापट्टि साइडमा के छ होल छ कि छैन छ नि यता इलेक्ट्रोन त होल छ नि त्यस पछाडि गएर अब के हुन्छ भन्दाखेरि जब फरवर्ड बायस भयो नि इलेक्ट्रोन यहाँ जाम भएर बसेको छ नि डिफ्युजन कन्टिन्यू हुन थाल्छ क्या ठिक छ यो त जान थाल्यो यो त जान थाल्यो यो त जान थाल्यो यो त जान थाल्यो जुन लेयर चाहिँ अड्डिरहेको थियो होल्स र उसले इलेक्ट्रोनले त्यो लेयर नै अब एक आपसमा के अरे डिफ्युज हुन थालेपछि त यहाँ लेयर बस्ने भयो त यसरी लेयर थियो होइन बिस्तारै यहाँको इलेक्ट्रोन्स पनि यता जान थाल्यो यताको होल्स पनि यता जान थाल्यो भनेपछि त्यो यहाँ लेयरै रहने भएन नि त बिस्तारै घट्ने भएन र घट्ने भयो कि नै यस सर अब यस्तो भयो भने यसले बिस्तारै हामीले अब यसरी मेट्न सक्छौँ यो घट्यो यो घट्यो यो घट्यो यो घट्यो यो घट्यो घट्यो अनि बिस्तारै हराउँछ कुरा बुझ्यो यस सर ल अब हेर यहाँनिर अब हामी उसमा जान्छौँ यसमा जाँ मैले यसको 3टा पोइन्ट बनाएँ यसको 3टा पोइन्ट के थियो हेर त यो चाहिँ यसमा केमा जोड्ने यसमा केले गर्दा हुन्छ साइज के हुन्छ भन्ने कुरा भयो अब रेजिस्टेन्स यसको के हुन्छ लो हुन्छ सुन है रेजिस्टेन्स किन लो हुन्छ भन्दा यसमा फरवर्ड करेन्ट बढिरहेको हुन्छ के यसमा के हुन्छ त फरवर्ड करेन्ट बढिरहेको हुन्छ यसमा कुनै पनि के हुँदैन त भन्दाखेरि यसमा कुनै पनि के हुँदैन भन्दाखेरि यसमा कुनै पनि त्यस्तो के अरे के भन्नु होला अब्स्ट्याकल हुँदैन इजिली के भयो त डिफ्युजन भयो आफ्नो ठाउँमा गयो त्यस कारणले गर्दा के भयो त रेजिस्टेन्स के भयो त यसमा घट्यो कुरा बुझ्यो बुझेन डिप्लेसन लेयर घट्यो नि त डिप्लेसन लेयर घटे पछाडि त यसलाई रोक्नलाई केही पनि कुरा भएन त्यस कारणले गर्दा के भयो त्यो इजिली करेन्ट फ्लो हुने भयो नि त अब यहाँनिर एउटा कुरा छ है सुन है अ स्मल इन्क्रिज इन अ फरवर्ड भोल्टेज बियोन्ड द नी भोल्टेज shows the large increase in forward current भने है एकछिन यो पोइन्टलाई चाहिँ म एउटा ग्राफबाट बुझाउँछु है ध्यान लगाएर यो ग्राफ कहाँ छ ल ग्राफ हेरेर एकचोटि यहाँ ध्यान लगाएर यो पोइन्टमा चाहिँ यो पोइन्टमा हेर है यो पोइन्टमा हेर यो यस्तो छ नि यतापट्टि चाहिँ मैले के लेखेको छु हेर त भोल्टेज लेखेको छु यतापट्टि के लेखेको छु त करेन्ट छ है ठीक छ अब यो मात्रै यो साइडमा मात्रै हेर फरवर्ड बायसको साइडमा मात्रै हेर अहिले अरू हेर्नु पर्दैन है फरवर्ड बायसमा हेर है के हुन्छ भन्दाखेरि स्टार्टिङ पोइन्ट भयो जति भोल्टेज बढ्दै गयो ठीक छ बिस्तारै बढ्यो नि यो तर एउटा पोइन्टमा चाहिँ हेर्दै यहाँनिर यो के भयो सिधै माथि गयो कि गएन गएन हेर त यो जुन चाहिँ यो घोडा जस्तो बन्यो हेर त मान्छेको घोडा हुन्छ नि यस्तो यसलाई हामी के भन्छौँ नी भोल्टेज भन्छौँ यसलाई के भन्छौँ नी भोल्टेज भन्छौँ यसलाई के भन्छ हामीले नी भोल्टेज भनेको कस्तो भन्दाखेरि सुरुमा यसको इजिली बढेको छ त छैन नि छ त छैन तर सडन टाइम पछि एकासी बढ्छ किन यो सडन सुरुमा चाहिँ बढ्न सकेन त भन्दाखेरि यसको डिप्लेसन लेयर छ नि यसको के छ अरे डिप्लेसन लेयर छ डिप्लेसन लेयर बिस्तारै पातलो हुनु पर्यो परेन हुनु पर्यो परेन डिप्लेसन पातलो हुँदै जानु पर्यो अनि बल्ल डिप्लेसन लेयर सबै सकिन्छ तब बल्ल यसको मजाले फ्लो अफ कन्डक्सन हुन्छ नि कुरा बुझेन हो सो यो टाइम लाग्यो यसलाई यो चाहिँ टाइम लाग्यो यो चाहिँ यो यदि टाइम के को लागि लाग्यो यो टाइम चाहिँ डिप्लेसन लेयर ओभरकम गर्न लागेको हो यो टाइम के को लागि लाग्यो डिप्लेसन लेयरलाई ओभरकम गर्न लागेको हो के डिप्लेसन लेयर घटिरहेको टाइम हो यो जब डिप्लेसन लेयर घट्छ सक्यो नि त अब त अनि त्यसपछि अलिकति भोल्टेज पाउने बित्तिकै के हुन्छ त्यो यसको फरवर्ड करेन्ट बढिहाल्छ कुरा बुझिरह यस सर बुझेन म फेरि भन्छु है बुझ्यो नि हो यस सर के भयो त भन्दाखेरि यसमा के भयो भन्दाखेरि सुरुको यति यो लेयर चाहिँ यसमा करेन्ट बढ्न सकेन किन बढ्न सकेन भने यो टाइममा डिप्लेसन लेयरले यसलाई अब्स्ट्याकल जस्तो काम गरिरहेको छ जब यो यहाँनिर पुग्यो डिप्लेसन लेयर टोटली डिक्रिज हुँदै गएर सक्यो नि सके पछाडि के भयो त्यो मजाले बढ्यो कुरा बुझ्यो
कुरा बुझ्यो बुझेन अनि यो जुन चाहिँ यो पोइन्टलाई हामी के भन्छौँ रे जस्तो घोडा जस्तो बन्यो नि यो यसलाई हामी के भन्छौँ त नी भोल्टेज यसले के भन्छ हामीले यसले के भन्छ हामीले नी भोल्टेज बुझिरह नी भोल्टेज भनेको के हो त नी भोल्टेज भनेको यस्तो एउटा भोल्टेजको पोइन्ट हो जहाँबाट चाहिँ अब करेन्ट के हुन्छ फरवर्ड करेन्ट मजाले स्टिपली माथि बढ्छ के क्लियर Yes, sir. ल ल हेर अब रिभर्स यो हेर अब यो म त्यही भन्छ कि अब रिभर्स बायसमा हेरौँ है रिभर्स बायसमा हेर रिभर्स बायसमा हेर अहिले जस्तै हो यो अहिले हामीले फरवर्ड कहाँ जोडेको थियौँ पीलाई पीमा एनलाई एनमा जोडेको थियौँ तर यसमा के हुन्छ पीलाई हामी केमा जोड्छौँ एनमा जोड्छौँ अनि नेगेटिभलाई केमा जोड्छौँ पीमा जोड्छौँ अनि अहिले उसलाई उतापट्टि के को मोमेन्टले गर्दा भएको थियो मेजोरिटी चार्ज क्यारियरले यसमा के हुन्छ माइनोरिटी Minority charge carriers. अहिले डिप्रेसन लेयर बढेको थियो घटेको थियो घटेको Decrease थियो। त्यसमा के हुन्छ घटेको थियो सर त्यसमा के हुन्छ अब इन्क्रिज भयो बढ्छ त्यसमा रेजिस्टेन्स हाई थियो कि लो थियो low Low. low लो के हुन्छ त्यसमा हाई High. High. बुझिरहेको छौ अब यो यिनीहरू चाहिँ अब यो रिभर्स करेन्ट भनेको के भन्दा माइनोरिटी चार्ज क्यारियरहरू चाहिँ के हुन्छ त अब बढ्न थाल्छ के अनि जस कारणले गर्दा हुन्छ म पढाउँछु है यहाँलाई है यहाँसम्म बुझिरह नि तीनटा पोइन्ट अब कसरी हुन्छ है हेर यहाँनिर हेर त यो फरवर्ड बायस हो कि रिभर्स बायस हो रिभर्स Reverse रिभर्स हो सर किन रिभर्स हो डिप्लेसन लेयर बढ्यो सर पी साइडलाई नेगेटिभ टर्मिनल जोडेको छ पीलाई हामीले के गरेछौँ हेर त पीलाई नेगेटिभ नेगेटिभ सँग सर एनलाई पोजिटिभ पोजिटिभ सँग पोजिटिभ बुझिरह नि अब हेर है यसमा के हुन्थ्यो हेर त इलेक्ट्रोन्स यसमा के हो होल्स यसमा के हो इलेक्ट्रोन यसमा के हो होल्स Minority charge carrier. अब यता हेर है यतापट्टि इलेक्ट्रोन यतापट्टि होल्स भयो अब के हुन्छ त भन्दाखेरि यसमा मोमेन्ट के हुन्छ मेजोरिटीले गर्दा हुन्छ कि माइनोरिटीले गर्दा हुन्छ केले गर्दा हुन्छ माइनोरिटी भनेको यो पीटामा को मुभमेन्ट गर्छ होल्स मुभमेन्ट गर्छ कि इलेक्ट्रोन मुभमेन्ट गर्छ Electron. हजुर electron इलेक्ट्रोन गुड इलेक्ट्रोन मुभ गर्न थाल्यो अनि यसमा को मुभ गर्न थाल्छ होल्स होल्स भनेपछि यता मुभ गरेर कहाँ गयो यहाँ आएर बसेन बसेन अनि यो जुन चाहिँ होल छ त्यो होल पनि कहाँ आएर बस्यो यहाँ आएर बस्यो बसेन बसेन अहिले यता निस्किन्थ्यो यो त यहाँ आएर बस्यो नि बसेको बसेन यस सर जस कारणले गर्दा के भयो डिप्लेसन लेयर घट्ने ठाउँमा के भयो बढ्दै गयो कि बढ दियो सर बढ्यो नि अघि चाहिँ यहाँबाट यो निस्किएको थियो हैन यता निस्किरहेको थियो तर अब यहाँ उल्टो भयो के अहिले के भयो त भन्दाखेरि इलेक्ट्रोन्स फेरि झन् डिप्लेसन लेयरमा थपिन थाल्यो होल्स पनि त्यही होल्सकै लेयरमा गएर बस्न थाल्यो जस कारणले डिप्लेसन लेयर के भयो त बढ्यो कुरा बुझेन अब डिप्रेसन बढेपछि यसको जुन चाहिँ फ्लो अफ जुन चाहिँ छ त्यो चाहिँ रोकिने भयो कि तर एउटा यसको टाइम हुन्छ त्यसलाई सुन है सर्टेन टाइमसम्म मात्रै बढ्दै जान्छ यहाँनिर बढ्दै जान्छ नि डिप्रेसन बढ्दै जान्छ एउटा पोइन्टमा आएर के हुन्छ यो यसको थ्रेसहोल्डमा पुग्छ थ्रेसहोल्डमा पुगेपछि ब्रेक हुन्छ के हुन्छ ब्रेक हुन्छ अनि इलेक्ट्रोन्स कति जान्छ यता जान थाल्छ इलेक्ट्रोन्स यता जान थाल्छ होल्स यता जान थाल्छ हैन यसलाई सुन यहाँनिर यो क्लियर गरौँ एउटा पोइन्टमा के हुन्छ त अब होल्सहरु सबै यता जान थाल्छ इलेक्ट्रोन्स यता जान थाल्छ र त्यसलाई भन्छ हामीले माइनोरिटी चार्ज क्यारियरको मुभमेन्टले गर्दा निस्किने करेन्टलाई हामी के भन्छौँ त रिभर्स करेन्ट भन्छौँ के भन्छौँ रे रिभर्स करेन्ट सुरुमा चाहिँ डिप्लेसन लेयरको साइज बढाइदिन्छ सर्टेन टाइम पछि डिप्लेसन लेयर ब्रेक हुन्छ ब्रेक भएपछि अब के करेन्ट फ्लो हुन थाल्छ रिभर्स करेन्ट फ्लो हुन थाल्छ कुरा बुझ्यो अनि अब अघि जस्तै ग्राफमा जाम है त हैन बुझिरहेको छु Yes, sir. ल ल त हेर त यसमा हेर त यसमा हामी के देख्न सक्छौँ हेर त यो जुन चाहिँ छ नि तलपट्टि यो चाहिँ फरवर्ड हैन अब रिभर्स तलपट्टि के
सुन ध्यान लगाएर यसको एकदम चाँडै उठ्या नि हो कि हैन फरवर्डमा Yes, sir. रिभर्समा हेर्दा कति भयो एकदम टाइम लागेको नि यसलाई उठ्नलाई हेर त यत्रो टाइम लाग्छ बल्ल तल खस्या नि यत्रो टाइम छ नि यसको त यतिमै उठ्यो यो त यति धेरै टाइम लागेपछि बल्ल उठ्यो नि किन यस्तो भयो भन्दाखेरि रिभर्स बायसिङ हुँदाखेरि के भयो त भन्दाखेरि यसको चाहिँ डिप्लेसन लेयर बढ्यो घट्यो बढेपछि त्यसलाई ओभरकम अब के अरे त्यो टाइम त्यसलाई ब्रेक हुन्छ नि त कुर्नु पर्यो नि जब ब्रेक भयो तब ब्रेक भएपछि के भयो रिभर्स करेन्ट के भयो मजाले बग्यो कुरा बुझिरह Yes, sir. कुरा बुझ्यो नि सो यसलाई हामी के भन्छौँ त यो पोइन्ट यसलाई हामी के भन्थ्यौँ नि भोल्टेज भन्थ्यौँ यसलाई के भन्थ्यौँ हामीले के भन्थ्यौँ यसलाई Knee voltage. यसलाई के भन्छ हामीले अब Breakdown voltage. भन्छ ब्रेकडाउन भोल्टेज कुरा बुझ्यो नि अनि यो रिजनलाई चाहिँ जेनरल ब्रेकडाउन रिजन भन्छ क्लियर यहाँसम्म बुझिरह Yes, sir. Yes, sir. यो हामीले के पढिरहेको छौँ अहिले भन्दाखेरि पिएन जङ्सन पढिरहेको छौँ पिएन जङ्सनलाई फरवर्ड बायसिङमा के हुन्छ रिभर्स बायसिङमा के हुन्छ भन्ने कुरा पढ्यौँ है क्लियर अब यहाँनिर म पोइन्टमा जान्छु अहिले हेर्दा यहाँ मैले भनेको कुरा छ यसमा हेर है माइनरी चार्ज क्यारियरले के गर्छ यसमा करेन्ट बनाउँछ जुन चाहिँ अपोजिट डाइरेक्सनमा मुभ हुन्छ त्यो बेला के भनेको त रिभर्स करेन्ट अथवा लिकेज करेन्ट भन्छ यसलाई हामीले अनि लार्ज इन्क्रिज इन रिभर्स भोल्टेज हुन्छ जसले चाहिँ थोरै करेन्ट ल्याए पनि एकदम थोरै के अरे सडन एउटा भोल्टेजमा पुगेपछि एकदम धेरै लार्ज अमाउन्ट अफ के निस्किन्छ त भोल्टेज के अरे करेन्ट निस्किन्छ होइन रिभर्स करेन्ट एकदम धेरै निस्किन्छ त्यो पोइन्टलाई हामी के भन्छौँ त त्यो भोल्टेजलाई ब्रेकडाउन भोल्टेज अथवा के भन्छ यसलाई जेनरल भोल्टेज भन्छौँ बुझिरहेको छौ Yes, sir. क्लियर सर बुझिरह नि ज्योति बुझिरह ल अब नेक्स्टमा जाम है त अब हामी पढ्छौँ फुल वेभ रेक्टिफायरको बारेमा पढ्छौँ है त ल हेर त फिगर बनाउँदै गर्दा एकछिन भयो साह्रो तिमीले स्प्रिङ Yes, sir. Yes, sir. हेर यहाँनिर अब हामीले अहिले पढ्न लागेको चाहिँ रेक्टिफायर भन्ने कुरा हो के अरे रेक्टिफायर भन्ने एकदमै धेरै सोध्छ यो रेक्टिफायरको काम के हो यसले एसी करेन्टलाई डीसीमा चेन्ज गर्ने काम गर्छ केमा डीसीमा एसीलाई डीसीमा लानेलाई के भन्छ हामीले रेक्टिफायर भन्छौँ के भन्छौँ Rectifier. कुरा बुझेन अब अर्को पनि सोध्छ ओसिलेटर भन्ने
हजुर डिसीले एसीमा चेन्ज गर्ने चाहिँ के हो? Oscillator. ओसिलेटर भन्छ है, डीसीले एसीमा लाने चाहिँ ओसिलेटर। बुझिरहेको छौ? ओके सर। ल यो जुन यो कालो देखाए नि मैले पिक्चर, तिमीले देखिरहेको हुन्छ र कहिले त्यो तिम्रो कहिले कहिले क्यालकुलेटरहरू अनि उसको मोबाइलमा यस्तो पाइरहेको हुन्छ सानो, देखिरहेको? Yes, sir. यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ रेक्टिफायर हो है। अब यसमा यो पहिले सुरुमा एसी र डीसी को कस्तो वेभहरू हुन्छ त बुझौँ है त पहिला है। जस्तै एसी वेभ भनेको के भन्दाखेरि यो यहाँदेखि सुरु भए अनि यहाँबाट सक्यो, एउटा वेभ यहाँ सक्यो नि, ठिक छ। रेक्टिफायरले के गर्छ भन्दाखेरि यो दुईटा मध्येमा एउटाले के गर्छ, एकपल्टमा एउटालाई जान दिन्छ, अर्कोपल्टमा अर्कोलाई जान दिन्छ, ठिक छ। फेरि यहाँ पुग्छ, फेरि यहाँ जान्छ, यो एउटा हाफ साइकलमा एउटा जान दिन्छ, अर्को हाफ साइकलमा यसलाई जान दिन्छ, ठिक छ। अनि यस्तो हुन्छ, यसलाई दिन्छ अनि यसलाई दिन्छ, कुरा बुझेन? अनि जुन चाहिँ यो बन्यो नि, खास गरी प्योर डिसी चाहिँ यस्तो हुन्छ, प्योर डिसी जुन हुन्छ स्ट्रेट हुन्छ, त के हुन्छ, स्ट्रेट हुन्छ, ठिक छ। प्योर डिसी के हुन्छ त, स्ट्रेट हुन्छ, कुरा बुझेन? प्योर डिसी के हुन्छ, स्ट्रेट हुन्छ। तर यो जुन हाम्रो बनेको छ नि यो, यसलाई हामी भन्छौँ पल्सेटिङ डिसी भन्छौँ। यसलाई के भन्छ, यसलाई हामीले Pulsating DC. पल्सेटिङ डिसी, ठिक छ। यसलाई हामी के भन्छौँ, पल्सेटिङ डिसी भन्छौँ। पल्सेटिङ डिसी भनेको चाहिँ एसी को केही कम्पोनेन्ट अझै पनि बाँकी छ भने त्यसलाई हामी के भन्छौँ त, पल्सेटिङ डिसी भन्छौँ, कुरा बुझिरहेको? Yes, sir. प्योर डिसी चाहिँ होइन यो, तर हामीले चाहिँ के भन्नुपर्छ यसमा भन्दाखेरि डिसीमा जान्छ भने। अब एक्जाममा कहिले कहिले डिसी त डिसी, तर कस्तो डिसी हैन, रेक्टिफायर कन्भर्ट्स के एसी टु डिसी, एसी टु पल्सेटिङ डिसी, एसी टु प्योर डिसी भन्ने के लाउने, AC to pulsating DC. पल्सेटिङ डिसी लाउनु पर्यो है। पल्सेटिङ डिसी भनेको एसी को कम्पोनेन्ट अझै पनि बाँकी छ भन्ने कुरालाई हामी के भन्छौँ त, पल्सेटिङ डिसी भन्छौँ। अब हेर ध्यान लाग्यो, यो फुल रेक्टिफायरको एक्जाम्पल हो। यसमा हेर्नु त, यो दुईटा छ वेभ, दुईटा डायोड छ, ठिक छ। दुईटा डायोड छ, यो जुन चाहिँ सिम्बल दिए यो भनेको एसी करेन्टको सिम्बल हो, के हो, एसी करेन्टको सिम्बल हो, ठिक छ, एसी करेन्टको सिम्बल हो। अब यसमा के हुन्छ भने यो चारवटा डायोडमा सबैले यसरी काम गर्छ कि माथिको चाहिँ दुईटा र तलको दुईटा, ध्यान लाग्यो है। यो गयो यहाँबाट, एउटा वेभ आयो, वेभ आयो हेर यहाँबाट, वेभ आएन, वेभ आइरहेछ भने यो वेभले चाहिँ यो जुन चाहिँ पोजिटिभ हाफ साइकलको छ नि, यो पोजिटिभ हाफ साइकलको यो पार्ट, ठिक छ, पोजिटिभ हाफ साइकलको यो पार्ट, यसले माथिको के हुन्छ, फरवर्ड बायस हुन्छ। माथि के हुन्छ, फरवर्ड बायस, के हुन्छ रे, फरवर्ड बायस भनेपछि यसले यो पार्टलाई जान दिन्छ। सुन है, तलको पार्टबाट यो के हुन्छ, रिभर्स बायस हुन्छ। यो के हुन्छ, रिभर्स बायस। यसमा यसलाई जान दिँदैन, त्यहाँ जान पाएन, जान पाए त, जान पाएन। अब हामीले के बुझ्नु पर्यो भने नेक्स्ट साइकलमा के हुन्छ भन्दाखेरि नेक्स्ट साइकलमा चाहिँ यो फरवर्ड बायस हुन्छ अब, ठिक छ। अनि यो चाहिँ के हुन्छ त, रिभर्स बायस हुन्छ। यो के हुन्छ त, रिभर्स बायस हुन्छ। अब के भयो त, यो जुन तलको छ नि, अब यो यहाँबाट जान सक्ने भयो, तर यहाँबाट चाहिँ अब कोही पनि जान सकेन क्या, कुरा बुझिरहेको मैले भनेको? ध्यान सुन है। जस्तै एउटा वेभ छ, यो वेभको के छ भन्दा पोजिटिभ साइकल र नेगेटिभ साइकल भन्ने भयो। अब ध्यान सुन है, यसलाई यहाँ जान पर्यो, यहाँ जान्छ, जाँदाखेरि यसलाई माथिबाट जान दिन्छ, तलबाट जान दिँदैन यसलाई, किनभने यो माथिको फरवर्ड बायस हुन्छ, त्यो टाइममा तलको के हुन्छ त, रिभर्स बायस हुन्छ, यहाँबाट जान सकेन, ठिक छ। अब नेक्स्ट साइकल आउँछ, के आउँछ, नेक्स्ट साइकल, ठिक छ। घरतिर के भयो यता हेर, नेक्स्ट साइकल आउँछ। नेक्स्ट साइकल भनेको नेगेटिभमा, ठिक छ। नेगेटिभमा जाँदा के हुन्छ, माथिको चाहिँ अब रिभर्स बायस, यहाँबाट छिर पाएन, तलको चाहिँ फरवर्ड बायस भयो। अब तलको चाहिँ जुन चाहिँ नेगेटिभ हाफ साइकल छ त्यो चाहिँ कहाँबाट जान्छ, अब तलबाट जान्छ। अनि यसले के बनाउँछ त, अब डिसी बनाउँछ, पल्सेटिङ डिसी बनाउँछ, कुरा बुझ्यो? यस सर। कुरा बुझ्यो बुझेन?
Yes, sir. सबैले बुझ्यो? Yes, sir. कसैले Yes, sir. बुझेन भन है फेरि इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट यस्तो सोध्छ यसमा सोध्ने इम्पोर्टेन्ट क्वेसन चाहिँ के भन्दाखेरि रेक्टिफायरको काम के हो अनि के अरे यदि कन्भर्जन भइरहेको छ भने सुन ध्यान लगाएर फुल वेभ रेक्टिफायरमा यदि कन्भर्जन भइरहेको छ डीसीमा कन्भर्ट भइरहँदाखेरि सबै डायोडहरू चाहिँ फरवर्ड बायस हुन्छ त भनेर सोध्छ सबै डायोडहरू फरवर्ड बायस हुन्छ त हुँदैन ठीक छ अब कुनै सम के त्यसमा अब चाडा छ भने माथिको दुईटा के हुन्छ त फरवर्ड बायस हुन्छ र त्यो टाइममा फेरि अर्को डायोडहरू के हुन्छ त रिभर्स बायस हुन्छ ठीक छ सिमिलर तलपट्टिको चाहिँ यदि फरवर्ड बायस भयो भने माथिपट्टि के भन्छ त रिभर्स बायस हुन्छ कुरा बुझ्यो बुझेनौ बुझिरह Yes, sir. जस्तै यता हेर त यो जुन चाहिँ यो एउटा वेब छ यो वेब छ भने यो वेबमा चाहिँ यो भाग मात्र के भयो तल जाने भयो ठीक छ फरवर्ड बायस भएर अनि अर्कोपल्ट नेगेटिभ हाफ साइकलमा यो तल्लो भागमा जाने भयो त्यसपछि अर्कोमा के जाने भयो त फेरि यो जाने भयो बुझ्यो नि हो बुझ्यो Yes, sir. ल हेर्दै यहाँ त्यही लेखेको छ है यो पोजिटिभ हाफ साइकलमा यो भनियो हुन्छ नेगेटिभ हाफ साइकलमा भनियो हुन्छ यो कुरा मैले पुरै भनेको र यसमा एक्सप्लेनेसन गरेको छु पछि तिमी नोट यहाँबाट बनाउन सक्छौ है क्लियर Yep. ल अब जेनोडाइड गरेर अलिअलि पढौँ जेनोडाइडको धेरै छैन यसमा केमा काम गर्छ यसको काम के हो अनि के अरे यसको मेन फङ्सन के हो भने सोधिरहेको हुन्छ है सुरुमा हेर त यो हाइली डोप्ड हो के हो डोप्ड भनेको इम्प्युरिटिज हेडेक भएको छ Impurities. इम्प्युरिटिज धेरै भएको यसमा इम्प्युरिटिज के छ बढी छ हाई छ यसलाई हामी के भन्छौँ त हाइली डोप्ड त्यसपछि यसको थिकनेस अफ डिप्रेसन लेयर कति हुन्छ हेर त 10 को पावर -8 हुन्छ के हो डिप्रेसन लेयर भनेको अहिले मैले भन्थे नि पिएन जङ्सनमा जुन छ नि हाम्रो यो लेयरको चाहिँ यसको जेनोडाइडमा कति हुन्छ त 10 को पावर -8 जति हुन्छ सबभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो छ यो अलवेज वर्क्स अन के त अलवेज वर्क्स अन के त Reverse. रिभर्स हैन जेनोडाइड आउने बित्तिकै दिमागमा के आउनु पर्यो रिभर्स बायस आउनु पर्यो के आउँछ रे जहिले पनि रिभर्स बायस के बायस Reverse biased. रिभर्स बायस अनि अर्को चाहिँ यसको फङ्सन है यो एउटा इम्पोर्टेन्ट पोइन्ट यो हो अर्को इम्पोर्टेन्ट पोइन्ट यो यसको काम के हो यो चाहिँ भोल्टेज रेगुलेटर अथवा यसलाई हामी के भन्छौँ भोल्टेज स्टेबलाइजर भन्छ यसलाई हामी के भन्छौँ यसलाई भोल्टेज स्टेबलाइजर के भन्छ यसलाई Voltage regulator or रेगुलेटर भोल्टेज स्टेबलाइजर रेक्टिफायर काम त के थियो AC लाई on my DC AC to DC. डिसी टु एसी लाने के थियो Oscillator. oscillator अनि जेनोडाइड के हो जेनोडाइड के हो DC regulator. अब यसको एउटा रेन्ज हुन्छ याद गर है जेनोडाइड सबै भोल्टेजमा काम गर्न सक्दैन ठीक छ यसको यो चाहिँ के भन्दाखेरि यसको चाहिँ काम गर्ने एउटा रेन्ज हुन्छ त्यो रेन्ज चाहिँ कति हो 2 भोल्ट देखि 2 800 volt to 800 volt. 2 to 800 भोल्ट है ठीक छ Oh yeah. अनि अर्को चाहिँ इन फरवर्ड बायस गर्यो भने जेनोडाइड र सेमिकन्डक्टर नर्मल सेमिकन्डक्टर डायोड एउटै हुन्छ यसमा केही फरकै हुँदैन किन भन्दाखेरि जेनोडाइड जहिले पनि केमा काम गर्छ रिभर्स बायसमा काम गर्छ फरवर्ड बायसमा काम गर्यो भने जेनोडाइडले पनि नर्मल सेमिकन्डक्टर काम गर्छ यसले भोल्टेज रेगुलेट गर्न सक्दैन भन्छ कुरा बुझ्यो Yes, sir. ल ठीक छ अब wait है
यो सारे तिमीले सबले सारे छैन सारा त यो ल